नमस्ते ओके गाइस खाना चाहिँ भाइ सो आज चाहिँ ऱ्यान्डम यत्तिकै शनिबार होइन अब एकछिन पसलमा काम परेर जानु लाग्यो म के गरौँ भनेर आज भ्लग बनाउने विचार त थियो कहाँ जाने भनेर सोचि नै रहेको थिएँ अब पसलमा काम आयो अनि पसल जानु लाग्यो अहिलेको लागि चाहिँ पसलसम्मको लागि चाहिँ अहिलेसम्म चाहिँ हेर्नु होला होइन शनिबार कुदाउनु चाहिँ मजा आउँछ क्या सिसा हुन्छ होइन बाटो सब खालि म यहाँ जलेको जस्तो म असार जानु लाग्यो होइन त आज पसल जाँदैन थिएँ म अङ्कलको काम पऱ्यो क्या त्यही भएर जानु लाग्यो हो राइड प्लान हुँदैछ है गाइस सेड्युल हाम्रो बाइक मन्डल नेपालबाट होइन सो प्लान हुँदैछ अब चाँडै नै हुन्छ होइन त्यो राइड चाहिँ इभेन्ट एउटा अब अर्को शनिबार चाहिँ अब मिटअप छ भनेर प्लानको मिटअप छ कि अनि अर्को शनिबार चाहिँ हामी अब त्यहाँ जान्छौँ प्लानहरू गर्छौँ होइन अनि त्यसपछि चाहिँ राइड डेमा ठ्याक्कै सबजना भेट्छौँ होइन त्यही हो एकछिन म पुगिहालेँ होइन अनि अब त्यही हो अगाडि हो होइन अब यसो भेटौँ अब अलि साँझतिर केही प्लान भयो भने हामी यहाँबाट कन्टिन्यू गर्छ है त गाइस सो कामबाट चाहिँ निस्केँ होइन म अब चाहिँ सरकुटे साथीलाई पिक गर्न जानु लाग्यो हो अनि त्यहाँबाट चाहिँ कता जाने भनेर यसो डिसाइड गरौँला है अहिले चाहिँ त्यही स्टेट प्लान छैन यत्तिकै डुलिरहेको छु होइन डेली अब्जर्भेसन टाइपको के भन्दा अब ठाउँै छैन सो हेरौँ कहाँसम्म पुगिन्छ आज सरकुटे पुग्यो म होइन अब चाहिँ साथीलाई त चौकीनिर कुरा भनेको थियो त्यता फेरि चाहिँ हाम्रो प्लान चाहिँ कहाँ जाने भयो भने चाहिँ इन्द्रथानसम्म जाने प्लान भयो होइन टक्क इन्द्रथान गइन्छ अनि त्यहाँ गएर चिया खाने पानीपुरी खाने होइन त्यहाँको पानीपुरी चाहिँ दामी हुन्छ क्या त्यहाँ तलपट्टिको त्यहाँ खाएर अनि फर्किने एकछिन त्यहाँ बसेर है जानुपर्ने हुन्छ यस्तो चाहिँ नगर्नु ट्राफिक देख्यो भने गाइस रङ वेमा सिक्का दिन्छ भाग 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 ट्राफिकले देख्यो भने चिट काट्छ भाग ट्राफिकले देख्यो भने चिट काट्छ भाग भने रङ वेमा छिराएपछि
केटा हो भाग छिटो भाग कलङ्गीबाट अब कालो पम्पबाट भित्र पुगिसकेँ होइन यहाँबाट माथि चढेर त इन्द्रथान जाने हो सो मैले भनेको भनेन हामी चाहिँ इन्द्रथान जान लागेको हो खराइ छ सो अब यहाँबाट यस्तो यो 4वटा बाटो आउँछ होइन यो 4वटा बाटो आएपछि चाहिँ यहाँबाट सिधै माथि जाने हो होइन त्यही हो यहाँबाट अब ठाडो उकालो छ होइन मेरो चेन्जको चाहिँ पुरा खरै गर्छ होला अब भन्दै
अहिले चाहिँ हामी यहाँबाट के अरे पानीपुरी र चिया खाएर चाहिँ फर्किसक्यौँ अनि त्यही हो सब होलीगन्सहरू होला ए भाइ सब R15हरू होला होलीगन्सहरू हो कि यिनीहरू सब पागल पागलहरू बनाएन अँध्यारो भइसकेको छ हामी सैन्बो पुग्दा पुग्दा अहिले चाहिँ हामी यहाँ छाउनी पुगिसक्यौँ त्यही हो गाइस अब यहाँबाट सिधै जाने हो सैन्बो गएर मजाले चिया खाने हो गाइस हामी चाहिँ पुरै मजा गरेपछि स्वयंको पछाडिको बाटो हामी पुगिसक्यौँ गाइस र माथि गएर चाहिँ खाने अनि त्यही हो आजको लागि चाहिँ यति नै हो अब चाहिँ म भिडियो गर्दैछु भोलि भेटौँला
पछि भेटौँला ल गाइस अब म एकछिन यसो डेटिङ बस्छु है त